सोमबार रातिदेखिको अविरल बेमौसमी वर्षाले सप्तरी सदरमुकाम राजविराज नगरको अधिकांश सडक संघ संस्था र कार्यालय जलमग्न भएको छ पानीको उचित प्रबन्ध हुन नसक्दा राजविराज नगरपालिकाको बजार क्षेत्रमा पर्ने सिराहा रोड अदालत रोड पानी ट्याङ्की रोड रूपनी रोड लगायत क्षेत्र जलमग्न भएको हो वर्षाको पानीले सड़क मात्र नभई त्यहाँस्थित वृहत जनाधार व्यवस्थापन कोशी सेन्टर कृषि ज्ञान केन्द्र शिक्षा समन्वय इकाई शाखा गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र नेपाल रेडक्रस सोसाइटी शाखा घरेलु तथा साना उद्योग कार्यालय बेलही भन्सार लगायत सङ्घ संस्था र कार्यालय पनि जलमग्न भएका छन् जसका कारण सेवाग्राही शास्ति भोग्न बाध्य भएका छन् वर्षाको पानीले निकास नपाउँदा राजविराज नगरपालिका पाँच स्थित मिथिला टोलको घर घरमा पानी पसेको छ जथाभावी फालिएको फोहोर अहिले सड़कमा जमेको पानीमा मिसिएर तैरिएका छन् सड़क र आसपासमा भएको डुवानले सर्वसाधारण लाई आवत जावतमा समस्या हुने गरेको नौलो भने होइन बेमौसमी वर्षाका कारण सबैजसो नगर र गाउँपालिकामा धान बालीमा समेत क्षति पुगेको छ मलिकपुरका किसान जीवछ दासले त्यस क्षेत्रमा मात्रै करिब पन्ध्र बिगाज खेतको धान नष्ट भएको बताउनु भएको छ यस्तै क्षति जिल्लाका विभिन्न स्थानमा पुगेको कृषकहरूले बताएका छन् वर्षाका कारण जिल्लामा ठुलै मात्रामा धान बाली मा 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 क्षति का मा भएको अनुमान गरिए पनि सम्पूर्ण विवरण बने आइ नसकेको कृषि ज्ञान केन्द्र राजविराजका बाली अधिकृत दिनेश यादवले जानकारी दिनुभएको छ